नमस्कार, हुम बहादुर गुरुङ युट्युब च्यानल हेरेर बस्नुहुने समस्त दर्शक बान्धव पापाहरूमा म हुम बहादुर गुरुङ आज पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म स्याङ्जा जिल्लाकै एकदमै प्रसिद्ध र स्याङ्जा जिल्लाकै सबभन्दा अग्लो भनेर मानिएको ठाउँ डाँडा भनेर भन्छौँ हामी, यो माझकोट डाँडामा चाहिँ आइपुगेको छौँ। यसलाई चाहिँ हामी पुरानो भाषामा भन्नुपर्दा चाहिँ बुढाकोट भन्ने गर्छौँ। बुढाकोट डाँडामा आइपुगेको छौँ। यो ठाउँ अति नै प्रसिद्ध छ। यहाँबाट चाहिँ विभिन्न जिल्लाहरू र विभिन्न धार्मिक स्थलहरू चाहिँ यहाँबाट सजिलै अवलोकन गर्न सक्ने अवस्था रहेको छ। त्यही कारणले गर्दाखेरि हामी योभन्दा पहिला पनि धेरै कुराहरू यहाँको बारेमा सुनिसकेका थियौँ र बुझिसकेका पनि थियौँ, तर पनि त्यो ठाउँमा चाहिँ हामी प्रत्यक्ष रूपमा अवलोकन गर्न आएको थिएनौँ, यहाँ आइपुगेको थिएनौँ यो स्थानमा। तर आज हामी संयोगवश यो स्थानमा आइपुगेको छौँ र यहाँको वस्तुस्थिति बारे हामी के कस्तो रहेछ भन्ने कुरा चाहिँ हामी जानकारी लिने कोसिस गरिरहेका थियौँ। तर विडम्बना भन्नुपर्छ, हामी यो ठाउँमा आउने बेलामा चाहिँ हाम्रो यो नेपालमा हिन्दूहरूको महान चाड बडा दसैँ भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा यहाँ भएको वस्तुस्थितिबारे जानकारी लिनको लागि हामी यहाँको स्थानीय वासीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर हामी त्योबाट चाहिँ वञ्चित भएका छौँ, किनकि उहाँहरू पनि आफ्नै कार्यव्यस्तताको कारण यो ठाउँमा उपस्थित नभएको कारणले गर्दाखेरि हामी यो ठाउँमा चाहिँ उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानीहरू गर्ने अवसर हामीले चाहिँ त्यो छुटाएका छौँ। त्यसैले यो ठाउँमा अझ पनि हामी विस्तृत रूपमा जानकारी लिनको लागि हामी थप भिडियो बनाउनको लागि अर्को कुनै समयमा चाहिँ हामी यो ठाउँमा आएर पुनः यहाँको वस्तुस्थितिबारे सबै कुराहरू जानकारी लिने कोसिस गर्नेछौँ भन्दै हामी आज यो ठाउँमा भएको गतिविधिहरू के रहेछ भन्ने कुराहरू हामी आफ्नै प्रत्यक्ष रूपमा आफैले अनुमान गरेर चाहिँ जति पनि भएका यहाँको कुराहरू छ त्यो कुराहरूलाई हामी भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। आशा छ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ पक्कै पनि यो ठाउँको बारेमा हरेक कुराहरू बुझेर थप कुराहरू बुझ्नको लागि हामीलाई अझ पनि सुझाव सल्लाहहरू दिएर यो ठाउँको बारेमा के हो कसो भनेर हामीलाई अझ पनि बुझ्नको लागि सजिलो पारिदिनुहुनेछ भन्ने म अनुमान गर्नेछु र भोलिको दिनमा यहाँको बारेमा तपाईँहरूले धेरै कुराहरू बुझेर अझै पनि तपाईँहरू पनि प्रत्यक्ष रूपमा यो ठाउँमा आउन सक्नुहुनेछ। यहाँको धेरै कुराहरू विकास भइसकेको छ, यो ठाउँमा बस्नको लागि पनि हरेक कुराहरू भएको हामीले पाएको छौँ भने यो ठाउँमा आएर तपाईँहरू चाहिँ हरेक कुराहरू बसेर यो ठाउँमा धेरै समयसम्म तपाईँहरू यो ठाउँको बारेमा राति पनि आएर यो ठाउँमा रमाइलो गरेर बस्न सक्ने स्थिति रहेको छ भन्ने कुरा हामीले जानकारीमा पाएको छौँ भने यो के हो भन्ने कुरा हामी अझै पछि विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै आजको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै जानुलाई हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो देखाउँदैछौँ। अब सुरुमा चाहिँ हामी तपाईँलाई यहाँको वस्तुस्थितिबारेको चाहिँ जानकारी दिने भिडियोबाट जानकारी दिँदैछौँ। अब हामी केही छिनमा चाहिँ यसरी बुढाकोट जाँदैछौँ। तपाईँलाई अब यो बुढाकोटको दृश्यहरू सम्पूर्ण दृश्यहरू देखाउनेछौँ हामी, के कस्तो छ सबै कुरा चाहिँ विस्तृत रूपमा देखाउने कोसिस गर्दैछौँ। बुढाकोट भ्यू टावर जाने बाटो यो छ। यहाँहरू सम्पूर्णलाई यो मेरो युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी यो स्याङ्जा जिल्लाको एकदमै प्रसिद्ध ठाउँ भन्नुपर्छ, अहिले हामी मान्दै आएको बुढाकोट स्याङ्जा जिल्लाको अलि अग्लो डाँडा भनेर पनि चिन्ने गर्छौँ, त्यो ठाउँमा आइपुगेको छौँ। त्यो ठाउँ अहिले हामी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हिमाल एकदमै रमाइलो देखिँदो रहेछ। हिमाल राम्रो पुरा यो ढुङ्गै ढुङ्गाको सिँढी
म चाहिँ लत्रमै थाकेको अवस्था अहिले यहाँ यो अफिस होला सायद कुनै बोर्डहरू छैन यो यहाँ आउँदाखेरि राख्ने सायद दोकान बनाउनुको लागि हुनसक्छ यो सानसानो कस्तो छ भाइ यहाँ एकदम रमाइला तर जस यहाँ चाहिँ स्थानीय बासिन्दालाई राम्रै ठाउँ बनाएको हो र अझै यसमा व्यस्त हुनु कि जस्तो मलाई लाग्छ किन भन्दाखेरिमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन नभएको भएर अलिकति व्यस्त सक्छ अनि कोभिडको कारणले गर्दाखेरिमा अलिकति यो सरसफाइ पनि अलिकति व्यवस्थाहरूलाई भइरहेको छ समग्रमा हेर्दाखेरिमा एकदम राम्रो देखिएछ होइन मौसम पनि एकदम फैलो छ तपाईँको मानुकोट भन्दा चाहिँ यो अलिकति बेस्ट जस्तो लाग्यो मलाई त ठिक छ भाइ धन्यवाद ए भाइ चाहिँ टुई टुई हिँडिरहेको छ हेर्नुहोस् यताबाट चाहिँ अब यो बस्ने ठाउँ रहेछ होइन यो चाहिँ झाडी साडी फाँडेर अब यतै नाइट स्टे गर्ने ठाउँ होला सायद है र अहिले चाहिँ निकै नाइट स्टे गर्ने ठाउँ होला सायद है हाम्रो अनुमानमा बस्ने पार्कहरू है रमाइलो छ रमाइलो लागिरहेछ मलाई चाहिँ ओहो तर यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ रहेछ यी मजाले तर बत्तलहरू चाहिँ अलि बढी मात्र रहेछ फेरि यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु सक्यो भने भवितव्य समयमा चाहिँ अलि नेपाली समाजमा कन्ट्रोल भयो भने अलिक राम्रो हुन्छ कि हुँदैन पिन पनि बनाउँदो रहेछ पहिला यसपालि चाहिँ पिन नरहेछ बाँसको फिक्लीहरू बाँसको हुँदो रहेछ थुप्रै हाम्रो सालको हुँदाखेरि अलिकति फरक चाहिँ हो ल हामी चाहिँ अहिले हाम्रो गन्तव्य स्थलमा आइपुग्यौँ माछा पुच्छे अन्नपूर्ण के हो मैले यो सबै नाम हिमाल रेन्ज राम्रो छ राम्रो देखिरहेको अवस्था छ हामी चाहिँ अहिले ठ्याक्कै यो बुढाकोट स्याङ्जा जिल्लाको एकदमै प्रसिद्ध मानिने बुढाकोटमा आइपुगेका छौँ भर्खरै तल राम्चे गाउँबाट माथि बुढाकोट आइपुग्यौँ बुढाकोट मन्दिर म यहाँभन्दा करिब करिब 10-12 वर्ष पहिला आएको थिएँ भने फेरि अहिले पनि यो बुढाकोट मन्दिर आइपुगेका छौँ त्यतिखेर पनि म यो मन्दिरमा आएर दर्शन गरेर गएको थियो भने अहिले पनि फेरि पुनः यो ठाउँमा आइपुगेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यी बुढाकोट कालिका मन्दिर वाली नगरपालिका 3 बुढाकोट निर्माण मिति 2075 8 महिना 9 गते निर्माण सम्पन्न भएको रहेछ यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ यी यो बुढाकोट मन्दिर निर्माणका लागि उपभोक्ता समितिहरू यसरी बनेको छ तपाईँहरू पुरै देख्न सक्नुहुन्छ यो बुढाकोटलाई चाहिँ अलि राम्रो बनाउनको लागि चाहिँ सहयोग गर्नुहुने सहयोगदाताहरू यहाँ यसरी नाम उल्लेख गरेको छ रकमसहित तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ सहयोगदाताहरूको नामहरू चाहिँ यस प्रकार रहेको छ यसरी चाहिँ उहाँहरूको सहयोगले गर्दा नै सायद लाग्छ यो ठाउँसम्म आइपुगेको छ यो बुढाकोट यहाँ चाहिँ हिजो पक्कै पनि हिजो होला हिजो यो अष्टमीको दिनमा हुनसक्छ यो बलि दिएको कालिका मन्दिरलाई म पनि अब कालिका मन्दिर यहाँसम्म आइसकेपछि कालिका मन्दिर चाहिँ आफ्नो स्वच्छ मनले चाहिँ दर्शन गरेँ जय कालिका किनकि हामी यस्तै अदृश्य शक्तिपीठहरूमा चाहिँ आस्था राख्ने भएको कारणले गर्दाखेरि पनि हामी कालिका देवीलाई चाहिँ एकदमै
मान्ने गर्छु। यी यो बुढाकोटको भ्यू टावर ओहो, हामी चाहिँ अहिले यो बिदाको अवस्थामा आएको कारणले गर्दाखेरि होला यो भ्यू टावरमा चाहिँ लागेको रहेछ। अब हेर्छौँ हामी भ्यू टावरको वरिपरि चाहिँ के रहेछ भन्ने कुरा हेर्छौँ। दुर्भाग्यवश हामी चाहिँ भ्यू टावरमा चढेर चाहिँ हेर्न पाएको अवस्था छैन। सायद आज सबैजना अलि व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ भ्यू टावरमा चाहिँ यहाँ मान्छेहरू नभएको कारणले पनि हुनसक्छ। यो कुरा चाहिँ जानकारी गराएँ। सायद यो भ्यू टावरबाट माथिबाट देख्न पाएको भए चाहिँ अझ राम्रो हुने थियो। तपाईँलाई म यहाँको विस्तृत जानकारीहरू चाहिँ दिने कोसिस गरिरहेको छु। सायद म फेरि पुनः अर्को समयमा आउनेछु यो ठाउँमा, मलाई लाग्छ। आजको मिसन हाम्रो चाहिँ पुरा नभएको अवस्थामा मैले सम्झिरहेको छु। यो चाहिँ म विगत 9-10 वर्ष अगाडि आउँदा पनि यो ठाँची यो प्रतीक्षालाई थियो भने आज पनि यो प्रतीक्षालाई रहेको छ रहेछ, संरक्षण गरेर राख्नुभएको रहेछ। खुसी लाग्यो। यो छ है। अब यो सँगसँगै यहाँको म तपाईँलाई देखाउन चाहन्छु हिमाल। हेर्नुहोस् हिमाल, हिमाल कति रमाइलो छ है। तर यो ठाउँबाट धेरै कुराहरू देख्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ यो झाडी भएको कारणले गर्दाखेरि जङ्गल भएर चाहिँ अलि नदेखिएको अवस्था रहेछ। यहाँ तल माझकोट शिवालय भन्ने तल छ, तपाईँ हेर्न सक्नुहुन्छ यी हिमाल। हिमालको रेन्ज कति रमाइलो छ, सरर हिमालहरू पुरै देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हिमालको जरा जरामा चाहिँ पुरै बादल भएको कारणले गर्दाखेरि हामीले हिमाल देखिरहेको छैनौँ। यो ठाउँबाट चाहिँ काठमाडौँको नुवाकोट के देखिन्छ भन्ने कुरा गरिराख्नु भएको थियो भने, यहाँबाट अझै तल काली गण्डकी पनि देखिन्छ भन्ने कुरा सुनिएको थियो। तर आज चाहिँ मौसम अलि क्लियर नभएको कारणले गर्दा हामी चाहिँ त्यो दृश्यहरू चाहिँ अवलोकन गर्न सकिरहेको छैनौँ। अझ पनि हामी त्यो माथिको भ्यू टावर माथि गएर चाहिँ त्यो डाँडामा टावरमा गएर चाहिँ हेर्ने वातावरण मिलेन। त्यही कारणले गर्दाखेरि यहाँको दृश्यहरू हामी पूर्ण रूपमा देख्न सकेका छैनौँ। यो ठाउँमा आउन तल यो दक्षिणपट्टिको भाग र यता पश्चिमपट्टिको भागबाट चाहिँ आउन मिल्छ। तपाईँलाई यो कुरा पनि जानकारी गराएँ। यहाँको दृश्यहरू यही नै हो, तपाईँलाई देखाउन केही झलकहरू देखाएँ। विस्तृत रूपमा देख्नको लागि तपाईँहरू स्वयं यो ठाउँमा चाहिँ आएर चाहिँ तपाईँहरू हरेक कुराहरू चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। यसै गरी यस्तै खालको नयाँ भिडियो बनाउनको लागि तपाईँहरूको सुझाव र सल्लाहको हामीलाई एकदमै आवश्यक जरुरत रहेको छ, किनकि हामी अर्को भिडियो बनाउनुमा यो भिडियोमा भएको जति पनि कमी कमजोरीहरू छ त्यो कमी कमजोरीहरूलाई हामी आगामी दिनमा अर्को भिडियोमा पुनः हामीले त्यो कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने कोसिस गर्नेछौँ। त्यसैले आजको भिडियोमा भएका जति पनि गतिविधिहरू छ ती गतिविधिहरूलाई तपाईँले अनलाइन हामीलाई सुझाव सल्लाह दिन नभुल्नु होला। त्यसको लागि हामीलाई सुझाव सल्लाहको रूपमा तपाईँले कमेन्ट गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई मन परेको खण्डमा तपाईँले यो भिडियोलाई सेयर गरी तपाईँहरूको साथीहरू समक्ष धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउन सक्नुहुन्छ भन्दै यो भिडियोलाई थप अझ पनि यो ठाउँ हाम्रो यो बुढाकोटलाई तपाईँले अझ धेरैभन्दा धेरै साथीहरूमा पुऱ्याइ यो ठाउँको बारेमा धेरै प्रचार गरी यो ठाउँलाई सहयोग गर्न सक्नुहुन्छ। यहाँको बस्ती हरेक कुरोको बारेमा चाहिँ तपाईँले आन्तरिक पर्यटकहरूलाई वृद्धि गर्नको लागि यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरेर चाहिँ साथीहरूमा पुऱ्याइ यो ठाउँको आन्तरिक पर्यटन वृद्धि गर्न सक्नुहुन्छ भन्दै हामी अर्को भिडियोमा चाहिँ आउने कोसिस गर्नेछौँ। र बहादुर गुरुङ युट्युब च्यानल चाहिँ लाइक कमेन्ट गर्नुभएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गरी नयाँ अपलोड गरिएको भिडियो चाँडोभन्दा चाँडो हेर्नको लागि आडैमा रहेको बेल आइकन बजाई चाँडोभन्दा चाँडो भिडियो हेर्नको लागि नोटिफिकेसन पाउनको लागि
बेल आइकन बजाउनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।